हेलो साथी फिर स्वागत है हजुरलाई मेरो नयाँ भिडियो में पानी पर्यो के अनि त्यही भएर अलि लेट हुन्छ भनेर मोबाइलमै भिडियोहरुलाई वेलकम गर्दिछु। सो आज चाहिँ हामी घोराई साइडतिर जान लाग्यो। ठ्याक्क मौसम पनि कस्तो दामी गरेको के अनि बिहानभरि रातभरि पानी पऱ्यो यार आज त। अनि त्यसपछि अहिले पनि पानी पर्ला पर्ला जस्तो गरिरहेछ। त्यही हो त्यहाँतिर त रातभरि पानी परिरहेछ। हजुरकोतिर के कस्तो छ ठ्याक्क कमेन्टमा लेखिदिनु होला। कस्तो दामी मौसम गयो सर आज। अब राइड हान्छ पनि लास्ट मजा आइरहेछ क्या। हावा होइन ट्याक्क पानी नपरेको अनि मैले राइडिङ कस्ट्युम लाग्छु नि त्यो कस्ट्युम फेरि अलि बाक्लो नै छ क्या। गर्मी हुन्छ घाम लाग्यो भने चाहिँ आवाज आइरह होला होइन हावामा मात्रै बाइक मैले धेरै क्याप्चर हुन्छ क्या मेरो आवाजको भन्दा पनि। पानी परिरहेछ क्या तपाईँ रुजिन्छ क्या रुजिन्छ क्या यार कस्तो पानी पर्यो यार यता त रोप्नु पर्छ यार मतलब पानी पहिर त हैरान छ भने हेलमेटको सिसा खोले थियो यार। पानी बिसेला जस्तो मानेन रेनकोट लाएर हिँडिहाल्नु पर्छ के छ ओए। अनि रेनकोट छ कि नै तसँग के भिज्दै जान्छ हजुर रेनकोट ठ्याक्क लाउनु पर्ने हुन्छ। खतरा पानी पऱ्यो यार अलिअलि छिमछिम पऱ्यो भए त ठिक छ रुच्दै जानु पनि बब्बाल हुन्थ्यो पुरै पानी परिदियो। कहिले यस्तो इन्सिडेन्स भएको छ केटा हो ठ्याक्कै रेनकोट सबै लगाइसकेपछि पानी रोकिने ए यो चाहिँ तपाईँको आफ्नै प्यारो देखिराख्नुहुन्छ र मेरो भ्लगमा यो हड्डी ए हिरो एन्ट्री पानी चाहिँ पुरै ठ्याप्पै रोकिसक्यो यार। अब त अब फेरि भाग्नुपर्ने हुन्छ पानी नआउनुभन्दा पहिल्यै फोनलाई चाहिँ फोनलाई त्यति आवश्यक हुँदैन क्या पानी प फोनमा पानी छिर्दैन नि त। अन्त के हो लगाउने त पुरै खाली छ त आज त्यहाँ शनिबार भएर पनि लकडाउन लाग्छ पानी परेर पनि हो मान्छे बाहिर ननिस्किएको पानी परिरहेछ के गर्नु कहाँ घोराइको अलि माथि जाने बाटोतिर पनि छ है पेट्रोल पम्प चाहिँ यो बल्ल बल्ल हल्लिन्छ त माबाट फुल आइसकेपछि चाहिँ लमाईबाट यता यताबाट नेपालगञ्ज सुर्खेत जान्छ र यताबाट चाहिँ हाम्रो ठ्याक्क माथि घोराईतिर जान्छ है त दुइटा बाटो छुट्टिन्छ घोराई 23 किलोमिटर भनेर दिएको छ। अब चाहिँ लाग्दैछ त हो त्यस्तो भइरहेछ मौसम पनि अनि यो मेरो कस्ट्युम सबै भिजेछ क्या कस्तो हुँदो रहेछ भने यो कस्ट्युम त्यसै त भारी हुन्छ पानी पर्यो भने झन् चिसो र भारी हुँदो रहेछ यार ए यत्रो पहिरो गयो यार सुस्त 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 अलिक छ्याप्पै पनि भेजा हुन्छ सुस्त सुस्त ओ धन्यवाद सुस्त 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 धन्यवाद केडा पहिरो गएको रहेछ होइन घोराईको बाटोतिर चाहिँ उयो हजुर पनि बग्दैछ त ल्याम्रा पनि आयो भने चाहिँ तल हो
मेरो बाइकको मात्रै आवाज आइरह होला, मेरो आवाज त मेरो मुखको आवाज त झट्ट आउँदै आउँदैन। अब मान्छे छैन के गर्नु, 1000 सब्सक्राइबर पुग्यो भने गोप्रो लिन्छु भन्ने सोचिरहेको छु। अब खाइदिरहनु होइन, अब सकेसम्म छिटो म सब्सक्राइब 1000 सब्सक्राइब गरिदिनु गाइजहरू। त्यसमाथि म बिस्तारै सानो मिठो गोप्रो लिन्छु एउटा, हजुरहरूलाई अझै राम्रो क्वालिटी र राम्रो माइक सिस्टम गराएर 200 कटाइदिनु भयो क्या धेरैले क्या माया गरिदिएर होइन। एक्चुली टिकटकमा पनि हेरिदिनु होला मेरो यही पिस ब्लग बिएसके ब्लग भनेर छ, टिकटकमा पनि कति सर्ट क्लिपहरू हालिरहन्छु, अनि इन्स्टाग्राममा पनि हेरिदिनु होला एक्चुली, मेरो डेली अपडेट टाइम आइरहन्छ। जय अब चाहिँ हामी कहाँ त घोराईको उकालो लाग्यो, हिँडेछ यो हिँडेछ हिँड्ने रहेछ यार, यस्तोको पछि त कहिले हिँड्नु हुँदैन है, गाह्रो हुन्छ। यहाँ पनि पहिरो खस्यो रहेछ, यी लेदो छ यहाँ चाहिँ, हेर त खोला आम्मा बाढी आएको छ क्या, त्यस्तो त्यस्तो हिँड्नु पर्छ यार, चिप्ले भन्छ यहाँ छेलबेल भन्छ नि त फेरि। टर्निङमा यस्तो राख्नु एकदमै इम्पोर्टेन्ट छ क्या, चलाउने बेला पनि हजुर एकदम माथि आइसक्यो हामी, बाटो हेर्दा बाटो हेर्न सक्नुहुन्छ यस्तो दामी छ नि, मा पानीले पर पनि यो अलिक चिल्लो देखाएर बाटो बब्बाल देखिर बिचमा यस्तो सेफ्टी बाटो है त गङ्गाचुली एकदम दामी भयो होला यार। ऊ यो चाहिँ हाम्रो ठ्याक्कै घोराईको सिमेन्ट फ्याक्ट्री भन्छ यहाँ अगाडिको, देखेर आउनु भयो होला कस्तो दामी देख्ने बाटो चाहिँ यतातिर अलिक राम्रै छ क्या, छ नि त। धन्यवाद धन्यवाद, हेर त केटा घोराईको ठाँगाहरू कस्तो राम्रो देखिरहेको छ, मा कसम यहाँबाट यताबाट घोराई माइक जाने, यताबाट चाहिँ बङ्गलाचुली जाने छ, ठिक छ मैले। अनि के छ दाजु, यता पनि हेरिदिनु किन के त्यस्तो लजाउने, हजुर नलजाउनु न थ्याक्कै, हजुर ठ्याक्क कहाँ गऱ्यो हामी जाने, ज्यामिरे दह जाने हो, यहीँमा लड्ने हो बाटोबाट चाहिँ बङ्गलाचुली जान्छ, बङ्गलाचुली चाहिँ अहिले जाने राम्रो बेस्ट हुन्छ नि, तर साँझ आउँदा त अँधेर पर्छ क्या। खै त पछाडिको दुईजना नलजाउनु न, जाऊँ त्यसो भए हामी के के गर्ने त, अनि उनीहरूलाई छोडिदिनु हजुर, भाइरल रोड यही हो भाइरल रोड, मान्छेहरू त के भएको यहाँ, यसलाई चाहिँ भाइरल रोड भन्दो रहेछ घोराईको भाइरल रोड, बाटो पिच गर्दा त म त भाइरल रोड खेल ध्यान मान्छे भिड लाग्छ यार, तर दामी छ आमा हेर त आमा कस्तो दामी छ त बाटो त, जा
दामी देखियो सयो बप्पा देखिन्छ त हौ यहाँबाट एक्सिडेन्ट कहाँ गयो बाँच्यो धन्नै त आज सुप बनाएर खाइसकेको त्यसको मरे वा के गर्नु किन्नै पर्थ्यो ठ्याक्कै अगाडि आएको बाख्रा पनि यता हो यो कस्तो दामी देखेँ क्या यहाँ त बनाउनु पर्छ एउटा ठ्याक्क यहाँ रोकियो भिडियो सिडियो बनायो कस्तो दामी भएको छ क्या आज मौसम त ठ्याक्क बादल लगाएको हरियो बोल्नै लजाउँछ बाटो चाहिँ हेर न कस्तो बहाल्छ त हामी केटाकेटीहरू होइन जो छ धेरैजना भइहाल्छ नि अब चाहिँ भिडियो सिडियो बनाउँछौँ बाटो चाहिँ अति बहाल्छ दौडाउनलाई यस्तो दामी छ नि बुलेट चाहिँ होइन बुलेट चाहिँ त्यस्तो बास्ता दौडिँदैन स्टोर बाइक अब डुब भयो डट भयो नि दौडाउनु चाहिँ बप्पाल्छ यहाँ चाहिँ के भिडियो बनाइदिने खतरा होला यति आउनु न हजुर पनि ऊ यति आउनु न के छ र घुमाउ उतै जानु कि अघि चाहिँ जानु छोटो खिच्छु अब क्या अब कहाँ गऱ्यो हामी जाने ज्यामुरे दह अब चाहिँ म याप्जेट राइड हान्छु कति अगाडि बुलेटको फिल्म मात्रै ल्याउने के छुट्टै छुट्टै बाइकहरू पनि लिगौँ न एकचोटि डटको पनि लिन छ जाम कताबाट यतैबाट होला नि याप्जेट बहिनी फिल्म त दामी देखिन्छ नि याप्जेट पनि बम्बा रेसिङ बाइक हो नि लाइट लाग्यो यार बुलेट त हेभी चलाउँदा चलाउँदा त्यसको ह्यान्डल पनि एकदम लाइट लगाइरहेको थियो क्या चलाउँदैन यस्तो हल्का फिल भइरहेको नि मलाई बाइकमा जाने नि हो र कति टाइम हो हिँड्ने कति हिँड्नुपर्छ पानीमा त यस्तो टर्निङ चाहिँ लिनु नपर्ने हो मोटो टायर छ त्यही भएर त्यस्तो फरक पर्दैन यो बाइकमा चाहिँ आफ्नो बाइक त कस्तो राम्रो देखिने त त्यस्तरी हेर्दाखेरि त ए अघि चाहिँ त्यहाँ पानी थियो कस्तो गरौँ यहाँ त बङ्गला चिलिकाको बेस्ट राइड हुन्थ्यो यार जानु पर्दो रहेछ बफ मोमो तिमी साइडबाट हिँड तर यो बाइक लास्टै हल्का छ यार यो हेर्दै त पेट चलाउनु पानी पर्छ होला लास्ट हल्का लाग्यो यार स्कुल स्कुलमा पानी जमाएको थियो यहाँ त याप्जेट त लर्किन्छ क्या हो हिँड्नुपर्छ ओह्रालो छ आम्मा यिनीहरू भेट्दा भएको त फेरि नभएको न नभएको हो बाख्राहरू पुरै जन्तीहरू त यी आमा ल पुरै भए यार ए त्यो उब्रेको यिनीहरू चाहिँ छुट्टै फ्यामिली होला क्या सायद खै त खोला
ओरा फिर मिले न तो हे तो दह में तो पानी नहीं कह गए दह को पानी हमी चाहे अहिले घोराई को ज्यानिर दह आईपुग रमाइलो भैर घुमि शनिवार को दिन आज चक्का लाएर बाइक झार्नु पर्ने रे कसरी ल्याउने हो व्हाट डिड यू डू यू आर हम गेमर केटो स्वरूप होने यही चाहे खतरा गेमर जेमिरी दह भन्ने चाहिँ यही हो यही हो है जमिरे दह भन्ने केटाकेटी हो यहाँबाट माथि गएपछि त्यो हामी जुन अघि नै आएको थियौँ नि बाटो ट्राफिकको चेकिङ थियो नि त्योभन्दा अलिक माथिको त्यो ठाउँमा निस्किन्छ यहाँबाट हिँडेर आउने बाटो यो हो बाइक लिएर आउने बाटो त्यो चाहिँ हामी बाइक लिएर आए ठिक गऱ्यौँ अब चाहिँ यहाँ आइयो अब बोटिङ चाहिँ कहाँ छ देखेको छैन अहिलेसम्म हम्फाल्नु न केही हुँदैन हेर्छौँ यसो डुङ्गा छुवाको व्यवस्था के छ भयो भने चढिन्छ नत्र सिधै गएर भ्यू चाहिँ लास्टै बवाल छ यहाँबाट पनि मान्छेहरू चाहिँ अति आउँदो रहेछ के छ यहाँ जान्ने हो त बोटिङ गर्न के गर्ने यहाँ यो बोट त एक घन्टा लाग्छ फर्केर आउनु मजा नै त्यसै न त जान्दैछु होला लगा लगा तैँले त लगा गयो भने ठुलो त केही बोटिङ चाहिँ गर्दैन जान लाग्यो अब Bye bye. Bye bye. This much for today, guys. See you in another vlog. Chill out. La. Bye. See la ending one. This is my key boy. Bye. I want to listen to you. Timur le again. Bye. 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 लो भेन गएको है हेलो कस्तो दामी देखेको छ आज मौसम चाहिँ यस्तो सफा छ नि ओराई बजार त बाटो त अलि आएर यहाँ पार गर्ने होइन माथि हुन्छ ठाउँ चाहिँ लुक एट द भ्यू केटा हो कस्तो राम्रो आएको द्याट कस्तो लाग्यो त अनि अफ राइड हानेर फिलिङ गुड कस्तो लाग्यो एकदम दामी लाग्यो जाउँ न त माथि ए सही ल अब चाहिँ रिसोर्ट भ्यू त कसम यस्तो कसरी चढ्नुपर्छ अलि माथि गएर हेरौँ है कस्तो छ केटाहरू त अगाडि हिँडिरहेको छन् ओए लुक एट द भ्यू केटा पछिको दामी छ आउनुपर्छ अफ रोड राइड बाल्छ घर दोर आउनुपर्छ ल कस्तो दामी देखेँ यार पानी पर्छ होला
तर अहिले आयो भने चाहिँ बेस्ट हो है, अहिले आयो भने चाहिँ बेस्ट। भोलि या पर्सि ब्लग हालिहाल्छु हेरेर, इफ घरद्वार आइहाल्यो भने चाहिँ अहिलेलाई बेस्ट हो, पछि सुक्यो भने त काम छैन। कस्तो लाग्छ, सुक्यो भने त पुरै कालै हुन्छ होइन? न केही देखिन्छ, यस्तो दामी भ्युस पनि देखिँदैन। दुइटा पिङ रहेछ, एउटा यहाँ एउटा यहाँ। नाइट भ्यू हेर्ने भनेको पानी पर्ला जस्तो भयो, अब चाहिँ हेरिन्न। अब हामी चल्दै गयौँ, चर्के फेरि चल्दैको ल। अनि अरू अब हामीले साह्रै है, हामी घरबाट छोडेर चल्दैको ल। अनलाई भिगो त भर्खर देखेँ भने। अनि अर्को झन् लगाएको अब चाहिँ दामी छ ठाउँ चाहिँ आउन। मेरो नेक्स्ट डे है, सुतेर अनि आज बिहान आएको, अहिले चाहिँ उठेर ठ्याक्क भिडियो इडिट गर्न लागेको म चाहिँ। ठिक छ, राम्रो छ ठाउँ चाहिँ घुम्नलाई होइन, राइड हान्नलाई माथि घोरातिर, घोरातिर नि घुम्ने ठाउँ धेरै छ, रमाइलो भयो दाइहरूसँग घुम्न गए। अनि इट्स माई पप्पी है, अनि यो चाहिँ ओ अलिक फोरी भएको छ, अहिले लगाइदिनु पर्यो छ। अनि ठिक छ, भिडियो चाहिँ म अहिले यहीँ इन गर्छु। भिडियो राम्रो लागेन लाइक सेयर अनि सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला। अरूलाई चाहिँ म भिडियो यहीँ इन गर्छु है, त ल बाई।